जसले शिवरात्रिको दिन मेरो नाम जप्छ, जसले शिवरात्रिका दिन मेरो नाम लिन्छ, ब्राह्मण, वैश्य, क्षेत्रीय, शूद्र, जुनसुकै वर्ण र जुनसुकै जाति भए पनि भेदभाव नगरिकन मेरो सेवा जसले गर्छ, दूध, दही, घिउ, मह, चिनीद्वारा मेरो पूजा गर्छ, जसको मुखबाट यो दिन ओम नमः शिवाय निस्कन्छ भने उसको पाप नाश हुनेछ, उसको कष्ट हरण हुनेछ भनेर भगवान शङ्करले भन्नुभयो। यस्तो अपूर्व कथा म तिमीलाई सुनाउँछु, एकचित्त भएर सुन भनेर भगवान शङ्करले माता पार्वतीका अगाडि बेली विस्तार लगाउनु हो। प्राचीन कालमा कुनै जङ्गलमा गुरुद्रोह नामको एउटा शिकारी थियो, जसले जङ्गली जनावरको शिकार गर्थ्यो, विभिन्न जङ्गली जनावरको शिकार गर्थ्यो र आफ्नो परिवारको भरण पोषण गर्ने काम गर्थ्यो। ध्यान दिनुहोस्, एकपटक शिवरात्रिको दिन थियो। मैले असाध्यै रोचक कथा तपाईँलाई सुनाउँदैछु मेरो प्यारे हजुर। एकपटकको कुरा हो। शिवरात्रिको दिन जब त्यो शिकारी शिकार गर्न निस्कियो, तर त्यो दिन संयोग यस्तो पर्यो, जति खोज्दा पनि उसले कतै पनि शिकार पाउन सकेन। दिनभरि भौतारियो, बुझ्नुभयो नि? दिनभर उसले शिकारको खोजीमा ऊ भौतारियो, हिँड्यो, तर उसले त्यो दिन शिवरात्रिको दिन थियो, उसले कहीँ कतै शिकार पाउन सकेन। उसको श्रीमती, उसका बालबच्चा, उसका मातापिता भोकले कराउन लागे। शिकारी अब आत्तियो, चिन्तित भयो। उसले शिकार गरेर उसले आफ्ना मातापितालाई भरण पोषण गर्नु छ, उसले शिकार गरेर आफ्नो श्रीमती बालबच्चालाई पालन पोषण गर्नु छ, उनीहरूको पेट भर्नु छ, तर त्यो दिन कहीँ कुनै शिकार पाइएन। चिन्तित भयो। सूर्यास्त भयो, खोज्दा खोज्दै घाम अस्तायो र फेरि शिकारी अब केही सिप नलाएपछि अब शिकारको खोजीमा घाम अस्ताएपछि निस्क्यो र एउटा जलाशयको नजिक पुग्यो। जलाशयको नजिक एउटा रुख थियो मेरो प्यारेहरू। त्यही रुखमाथि चढ्यो। किन चढ्यो त भन्दा शिकारको पर्खाइमा बस्यो रुखमा, किनकि शिकारीलाई पुरा विश्वास थियो त्यो जलाशयमा पानी पिउन कुनै न कुनै प्राणी आउनेछ, कुनै न कुनै जीव आउनेछ र म त्यो प्राणीको हत्या गर्नेछु र मैले मेरा बालबच्चाहरूको पेट भर्नेछु। दिनभरि शिकार नभेटिएपछि राति भए पनि केही न केही जनावर प्यास बुझाउन पक्कै पनि यहाँ आउनेछन्, यो जलाशयमा आउनेछन् है भनेर ऊ त्यो रुखमा चढ्यो र ढुकेर बस्यो। तर संयोग के पर्यो भने मेरो प्यारे हजुर, शिकारी चढेको वृक्ष संयोगवश बेलको वृक्ष परेछ र त्यही रुखको फेदमा संयोगवश एउटा शिवलिङ्ग पनि रहेछ। शिवलिङ्गलाई बेलका सुकेका पातले पुरिएको थियो। बेलको रुखबाट सुकेका पातहरू झरेको थियो। तल शिवलिङ्ग थियो, माथि बेलको रुख थियो, तर त्यही बेलको रुखबाट सुकेका पातहरू झरेर शिवलिङ्ग पुरिएको थियो र पुरिएको कारणले बाहिरबाट प्रष्ट देखिँदैन थियो त्यो शिवलिङ्ग। रातको पहिलो प्रहर बित्नु अगाडि एउटा हरिण, जो स्त्री हरिण, हरिणी भनौँ, पानी पिउन त्यो तलाउमा आइन्। एउटा स्त्रीलिङ्गी हरिण पानी पिउनका लागि पहिलो प्रहर बितेपछि त्यो जलाशयमा आइन्, जुन छेउमा बसेर, छेउको रुखमा बसेर शिकारीले शिकार पर्खिएको थियो। त्यो हरिणलाई देख्ने बित्तिकै, त्यो हरिणीलाई देख्ने बित्तिकै शिकारीले आफ्नो धनुषमा ताँदो चढायो, बाण चढायो र त्यो हरिणीलाई हान्न लाग्दा बेलको हाँगा हल्लियो। ताँदो त कस्नु पर्यो नि, हल्लियो र बेलका केही पातहरू शिवलिङ्गमा खसे। जति पात खस्थे सबै रुख मुनिको शिवलिङ्गमा खस्थे। यस्तो हुनाले शिकारीद्वारा अन्जानमै शिवरात्रिमा महादेवको पूजामा अथवा रातको पहिलो प्रहरको पूजा भयो। त्यहाँनिर महाशिवरात्रिको रातमा शिव पूजा गरेको भन्दा ठुलो पुण्य के प्राप्त हुन्छ त? उसले ताँदो चढाउँदै गर्दा बेलका रुखका पातहरू हरर झरे र शिवलिङ्गमा खसे। पत्ताहरू झरेको आवाजले त्यो हरिण आवाज भयो, झस्किन। शिकारीले बाण ताकेको देखेर भयभीत भएर अब उनले बोलिन्। पात खस्दा, बेलका पातहरू खस्दा हरिणलाई याद भयो, कोही कसैले मलाई मार्न लाग्दैछ, कोही कसैले मलाई ताक्दैछ भन्ने उनलाई महसुस भयो। उनी डराइन् र बोलिन्, मलाई नमार्नुस्, मलाई नमार्नुस्। तब शिकारीले बोल्यो, मेरो परिवार भोकै छन्, त्यसैले म तँलाई आज छोड्नेवाला छैन। त्यो स्त्रीलिङ्गी हरिणले बोल्यो। त्यो हरिणीले भनिन्, म अहिले गर्भिणी छु, गर्भवतीलाई मार्नु, गर्भिणीलाई मार्नु ठुलो पाप लाग्छ।
फेरि तिमीलाई दुईवटा हत्याको एकै दोष लाग्नेछ, एकै पटक तिमीलाई दुईवटा दोष लाग्नेछ। म चाँडै सुत्केरी हुँदैछु, म बच्चा जन्माएर पतिलाई जिम्मा लगाएर अवश्य फर्केर आउनेछु, तर मलाई अहिले नमार, किनकि मेरो पेटमा हुर्कदै गरेको मेरो बच्चा छ। तिमीलाई दुईवटा पाप एकै पटक लाग्छ, कृपया मलाई नमार। अनि शिकारीले बाचा बाँध्यो। पक्कै आउँछौ नि, बच्चा जन्माएर तिम्रो श्रीमानलाई बुझाएर पक्कै आउँछौ नि, बाचा गर भनेर उसले बाचा गरेर दया गरेर छोडिदियो। शिकारी अब अर्को शिकारको प्रतीक्षामा रह्यो। केही समय बित्यो। केही समयपछि एउटा मृग, त्यो पनि पोथी जाति, एउटा मृग पोथी सोही तलाउमा, सोही जलाशयमा पानी पिउन आयो। शिकारी प्रसन्न भयो र आत्तिँदै बेलको हाँगा पन्साउँदै बाण धनुषमा चढायो। यसो गर्दा पुनः बेलपत्र झरेर शिवलिङ्गमा पर्यो। यस प्रकार शिकारीद्वारा शिवजीको दोस्रो प्रहरको पूजा भयो। पहिलो प्रहरमा हरिणलाई उसले बाण तान्नै गर्दा रुखबाट बेलपत्रहरू खसे र शिव पूजनको पहिलो प्रहरमा शिव पूजा गर्न सक्यो। दोस्रो प्रहरमा पोथी मृग आइपुग्यो। पोथी मृगलाई ताँदो चढाउँदै गर्दा, बाण ताक्दै गर्दा फेरि रुखबाट बेलपत्रहरू खसे र दोस्रो प्रहरको पूजा सकियो। तर यो कुरा शिकारीलाई थाहा छैन। बाण हान्न लाग्दा पोथी मृगले देखिएर बिन्ती बिसाए, किनकि बेलका पातहरू झरे। त्यो मृग तर्सियो, डरायो, कोही कसैले मलाई मार्न लाग्दैछ भन्ने आभास भयो र यसो हेरेर उसले पनि बिन्ती गर्न लागि, हे शिकारी, म केही समय पहिला मात्रै ऋतुबाट निवृत्त भएकी छु, कामातुर भएर आफ्ना पतिलाई खोजी हिँडेकी छु, मलाई अहिले नमार। म पतिलाई खोजेर उनको काम शान्त पारेर, म आफ्नो काम शान्त पारेर पक्कै आउनेछु, बाचा गर्दछु, मलाई अहिले नमार भनेर मृगले भन्यो। त्यो पोथी मृगले अनुनय गर्यो, विनय गर्यो, मलाई अहिले नमार, म बरु बाचा गर्दछु। ध्यान दिनुहोस् है, असाध्यै रोचक सन्दर्भ सामग्री मैले तपाईँ समक्ष प्रस्तुत गरिरहेको छु मेरो प्यारे हजुर। मलाई जान देऊ, म केही समयपछि म बाचा गर्दछु तिमीसँग, म बाचा चुक्ने छैन, मैले त्यो गल्ती कहिल्यै पनि गर्ने छैन, तिमीसँग गरेको बाचा म अवश्य पूरा गर्नेछु भनेर कसले भन्यो? पोथी मृगले भन्यो। शिकारीलाई बिस्तारै बिस्तारै शिव कृपा प्राप्त हुन लागेको थियो, किनकि उसले पहिलो चरणमा पनि भगवान शङ्करलाई बेलपत्र अर्पण गरिसकेको थियो, अन्जानमै किन नहोस्। उसलाई बिस्तारै बिस्तारै शिव कृपा हुन लागेकोले कारणले उसलाई करुणा जाग्यो र त्यो मृगलाई, त्यो पोथी मृगलाई पनि उसले छोडिदियो बाचा गरेर। शिकारी अब फेरि चिन्तामा डुब्न लाग्यो। सबैलाई मैले यसरी करुणा देखाउन थाले भने मेरो परिवारको रक्षा कसले गर्छ? रिसले मुरमुरिन थाल्यो, रिसले चुर भयो शिकारी। मैले हरिणलाई पनि छोडिदिएँ, मृगलाई पनि छोडिदिएँ, अब मैले यसै गरी करुणा गर्न थालेँ, यसै गरी मैले करुणा देखाउन थालेँ भने मेरो परिवार त भोकै रहन्छ। अनि सोच्यो, अब म जो आए पनि मैले छोड्नेवाला छैन। यत्तिकैमा फेरि अर्को मृग आइपुग्यो। आफ्ना दुई सन्तानलाई साथमा लिएर पानी खाउन अर्को मृग आए। त्यो पनि पोथी मृग, आमा मृग। र ती तीनवटा मृगलाई, ती दुई बच्चा सहितको मृगलाई एकैपटक देखेर शिकारी अत्यन्तै प्रसन्न भयो र तुरुन्तै मार्न भनेर धनुषमा बाण चढाउन थाल्यो र पुनः बेलको रुखहरू हल्लियो र बेलपत्र शिवलिङ्गमा खसे र शिकारीद्वारा अन्जानमा तेस्रो प्रहरको शिव पूजा पनि सकियो। हेर्नुहोस् त, पहिलो प्रहरमा हरिणलाई ताक्यो, हरिणलाई बाण ताक्दै गर्दा रुखबाट बेलपत्रहरू खसे र शिवलिङ्गमा चढ्यो। दोस्रो प्रहरमा मृग आइपुग्यो, कामातुर मृग, जसलाई बाण ताक्न हान्नै खोज्दा, बाण हिर्काउनै खोज्दा, बाणको ताँदो कस्नै लाग्दा बेलपत्रहरू खसेर दोस्रो प्रहर बित्यो। तेस्रो प्रहरमा दुई सन्तान सहितकी आमालाई बाण ताक्नै लाग्दा तेस्रो प्रहरको पूजा सकियो। शिकारीले बाण मात्रै ताकेको देखेर थरथर काँप्दै डराउँदै त्यो मृगले, त्यो आमा मृगले विनम्र भावले भनिन्, हे शिकारी, कृपया मलाई अहिले नमार्नुहोस्, म मेरो बच्चालाई यिनका पिता भएको ठाउँमा जिम्मा लगाएर तुरुन्तै आउनेछु, अनि मलाई मार, जे गर्नुपर्छ गर, तर अहिले यी दुईटा कलिला बच्चाको अगाडि मलाई नमार भनेर उसले बिन्ती भाव प्रकट गर्यो। उसले अनुनय गर्यो, विनय गर्यो। शिकारी पागल चाहिँ हाँस्न लाग्यो र भन्यो, आफ्ना अगाडि आएको शिकार म कसरी छोडौँ?
म के मूर्ख जस्तो देखिन्छु कि योभन्दा अगाडि मैले तिमीहरू जस्तैको कुरा सुनेर 2 पटक शिकार उम्काएको छु, 2 पटक मैले आफ्नो शिकार गुमाएको छु। मेरा पनि बाल बच्चा छन्, भोकले तडपिरहेका छन्, मेरो पनि श्रीमती छन्, मेरो पनि आमा बाबु छन्, उनीहरू भोकै छन्, उनीहरूलाई भोकै अवस्थामा छोडेर बसेको छु। अब म छोड्नेवाला छैन। अब म 1 छोड्दिनँ, 2 छोड्दिनँ, 3 छोड्दिनँ, किनकि मेरा पनि बाल बच्चा भोकै छन्, भोकले तडपिरहेका छन्। त्यो आमा मृगले फेरि बिन्ती गरिन्, शिकारी जसरी तिमीलाई आफ्ना बाल बच्चाको चिन्ता छ त्यस्तै मलाई पनि चिन्ता छ। केही समय मात्रै पर्खन, म तुरुन्तै फर्केर आउनेछु। यो मेरो बाचा भयो, केही समयका लागि मात्रै मलाई जीवन दान देऊ। त्यो मृगले अनुनय गर्यो, बिन्ती गर्यो, भाव गर्यो। त्यो गरेको देखेर शिवजीको कृपाले शिकारीमा पुनः करुणा जागृत भयो, पुनः करुणा पलायो त्यो शिकारीमा। फेरि उसमा करुणाको भाव आयो। शिकारीले त्यो शिकार पनि त्याग गर्यो र अब ऊ दिक्क माग्न थाल्यो। अब त्यो शिकारी बहुत दिक्क मानेर बेलका पात टिप्दै फाल्दै गर्न थाल्यो। उसलाई पनि मैले पठाएँ, उसलाई पनि मैले फिर्ता पठाएँ, उसलाई पनि मैले करुणा देखाएँ। अब उसलाई एकदम दिक्क लाग्यो र रुखको हाँगोमा बसेर त्यो बेल वृक्षमा बसेर बेलका पातहरू टिप्दै फाल्दै गर्न थाल्यो। तर शिव कृपा प्राप्त भएको त्यस अनजान शिकारीलाई थाहा भएन अब उज्यालो हुनका लागि सूर्यको किरण पूर्वीय क्षितिजमा देखिन थालिसकेका थिए। र त्यो बेला एउटा हृष्टपुष्ट मृग पानी पिउन तलाउ छेउ आयो। यो देखेर शिकारी पुनः प्रसन्न भएर बाण हान्न तम्स्यो। उज्यालो हुँदै थियो, बिस्तारै बिस्तारै पूर्वमा लाली छाउँदै थियो, रात बितेर जाँदै थियो। एउटा पुष्ट जनावर त्यहाँ पानी पिउन आइपुग्यो, अर्को मृग आइपुग्यो। शिकारीले बाण ताक्यो। अघि जस्तै गरी अब फेरि उसले बाण ताकेको देखेर मृगले डराउँदै भन्न लाग्यो, हे शिकारी दाई, यदि तिमीले मभन्दा अगाडि आएका मृगिनीहरूलाई मार्यौ भने मलाई पनि मार। यदि मभन्दा अगाडि आएको पोथी मृगलाई मार्यौ भने मलाई पनि मार, किनकि म ती मृगहरू बिना बाँच्न सक्दिनँ। उनीहरू मेरा पत्नी हुन्, उनीहरू मेरा सन्तान हुन्। तिनीहरूको वियोगमा म एक क्षण पनि बाँच्न चाहन्न। मलाई मार, मलाई यो धरतीमा बाँच्नु छैन। उनीहरूलाई तिमीले मारिसक्यौ भने मलाई पनि मार। यदि ती मृगिनीहरूलाई, ती पोथी मृगलाई जीवन दान दियो भने मलाई पनि केही क्षणका लागि जीवन दान दियो, किनकि मेरा पत्नी मेरो वियोगमा तडपिनेछन्। म मेरो पत्नीलाई एकपटक भेटेर सम्झाएर तिम्रो सामु आउनेछु। म एकैछिन प्रतीक्षा गर, म प्रतिज्ञा गर्दछु, म तिमीसँग बाचा गर्दछु। म अरू जस्तो हुँदै होइन, म बाचामा परिपक्व छु। म बाचामा कहिल्यै हार्ने छैन, म बाचामा कहिल्यै चुक्ने छैन। अवश्य आउँछु। म मेरा पत्नीलाई भेट्छु, म मेरा बालबच्चालाई भेट्छु र म तुरुन्त तिम्रा सामु आउनेछु। यो मेरो बाचा भयो। मलाई एकैछिनलाई जीवन दान देऊ न है। यदि मेरो पत्नीलाई, मेरा छोराछोरीलाई तिमीले मारिसक्यौ भने मलाई केही भन्नु छैन, मार। तर नमारेको भए कृपया केही छिनका लागि मेरो जीवनको भिक्षा देऊ। शिकारीले पनि यो मृगलाई छिट्टै आउने बाचा गरेर छोडिदियो। यता शिकारीले रातभरि केही खान नपाएको कारणले अन्जानमा ऊ उपवास बसिरहेको थियो। उसलाई उपवास भएको थियो। बेलपत्रले प्रहर प्रहरमा पूजा गरेकै थियो। अब व्रत पनि भयो, उपवास पनि भयो। अब शिकारीलाई शिवजीको कृपा प्राप्त हुन थाल्यो, पुरै कृपा प्राप्त हुन थाल्यो। अरू बेला जबरजस्ती धनु राख्ने शिकारीको हातबाट आज सजिलै धनु छुट्यो। केही समयपछि मृग सपरिवार सहित शिकारीको नजिकै उपस्थित भयो। तर मृगले भन्यो, शिकारी दाई, हामी सबै आयौँ। अब हामीलाई मारेर परिवारको पेट भर्नुहोस्। हामीलाई मारेर आफ्नो परिवारको पेट भर। यसरी पशुहरूको सत्य बाचा देखेर शिकारीले आफूलाई धिक्कार्न लाग्यो। बाचा गरेर प्राणको भिख मागेर गएका सबै मृगहरू एकपछि एकै ठाउँमा बाचा पूरा गर्न आएको देखेर उसले आफूलाई धिक्कार्न लाग्यो र उसले सोच्यो, म मानव भएर पनि पशु जत्तिको बुद्धि र विवेकी पनि रहेनछु। धिक्कार छ मलाई। म पशु जत्तिको पनि रहेनछु। मलाई धिक्कार छ मान्छे भएकोमा, मलाई धिक्कार छ मानव भएकोमा उसले महसुस गर्यो। आज पशु मानव र मानव पशु भएको आफैबाट प्रमाणित भयो।
जीव म जस्तै हुन्, मासु पनि एउटै हो, प्राण पनि एउटै हो, मेरो जस्तै जनावरको पनि आफ्नै परिवार हुन्छ। मैले मानव भएर पनि यस्तो नीच काम कसरी गरेँ होला? आजबाट म अन्न मात्रै खानेछु। उसको दिमागमा आयो, बुझ्नु? त्यो शिकारीले सोच्यो, त्यो शिकारीको दिमागमा यस्तो कुरा खेल्यो। उसले मैले बहुत ठुलो गल्ती गरेको रहेछु, आजबाट म पूर्ण रूपले शाकाहारी हुनेछु भन्दै आँखाबाट बलिन्द्र आँसु बगाउँदै मृगसँग माफी माग्न लाग्यो। यो देखेर भगवान शिवले आकाशबाट पुष्प वृष्टि गर्न लाग्नुभयो। शिकारीलाई शिव कृपा प्राप्त भइसकेको थियो। शिकारीको मन करुणाले भरियो, सात्विक भाव जागृत भयो र शिकारीलाई ग्लानि हुन लाग्यो र धनुष भाँचेर त्यही फालिदियो र मृग सपरिवार मृगसँग माफी माग्यो। हे मृग, आजबाट तिमी मेरो साथी भयो। के भयो? आजबाट तिमी मेरो बेस्ट फ्रेन्ड भयो, आजबाट तिमी मेरो मित्र भयो, आजबाट तिमी मेरो साथी भयो। तिमीले ज्ञान दियौ, मेरा आँखा खोलिदेऊ, त्यसैले आजबाट तिमी मेरो गुरु भयो। मलाई पापबाट बचायो। यति बेला नै शिकारीका स्त्री आफ्नो परिवार लिएर शिकारी भएको ठाउँमा आएर भोकले रुन लागे। यो देखेर रुखको फेदको शिवलिङ्गबाट भगवान शिव प्रकट भएर तिनीहरूलाई आशीर्वाद दिनुभयो। शिकारी छक्क पर्यो र प्रसन्न भएर बारम्बार शिवलाई पनि प्रणाम गर्न ऊ आतुर भयो। ऊ हतारियो र दण्डवत गर्यो, प्रणाम गर्यो भगवान शङ्करलाई। र के भयो त्यसपछि? अन्तमा भगवान शिवले आशीर्वाद दिएर अन्तर्ध्यान भएपछि मृगहरू जङ्गलतिर लागे, शिकारी घरतर्फ लाग्यो र काम गर्न लाग्यो र बिस्तारै बिस्तारै समृद्धशाली र धनी हुन लाग्यो। र अन्ततः शिकारी परिवार र मृगको परिवारले के पाए? सुख पाए। अत्यन्तै महत्त्वपूर्ण शिवरात्रिको व्रत कथा तपाईँलाई मैले यही सुनाएँ। शिवरात्रिमा हत्या हिंसा तागेर व्रत गर्नुस्, पूजा गर्नुस्, ओम नमः शिवायको मन्त्रोच्चारण गर्नुस्। कसैप्रति हिंसा नगर्नुस्, कसैबाट लुटेर खाने, कसैलाई दुखाएर, कसैलाई रुवाएर, कसैबाट खोसेर, कसैलाई मारेर खाने र पेट भर्ने कुचेष्टा गर्नुभएको छ भने त्यो चेष्टालाई त्याग गर्नुस्। यो पवित्र दिनबाट सङ्कल्प गर्नुस्, तपाईँ सात्विक हुने सङ्कल्प गर्नुस्। यसैमा तपाईँ हामी सबैको कल्याण छ। शिवरात्रिको अत्यन्तै महत्त्वपूर्ण, अत्यन्तै रोचक कथालाई यही बिट मार्ने अनुमति माग्छु। ओम नमः शिवाय।